बिजन वन कार्यालय फालपाको आयोजनामा डडेलो नियन्त्रणका लागि श्रीनगर डाँडाको जंगलबाट वफर जोनमा अग्निरेखा निर्माण गरेर नौलो अभ्यास सुरु गरिएको छ। वन क्षेत्रमा नेपाली सेना प्रहरी, सशस्त्र प्रहरी, स्थानीय उपभोक्ता, वन कर्मचारी गरी 300 भन्दा बढी व्यक्तिहरूको सहभागितामा अग्निरेखा निर्माण र जलनशील पदार्थ सरसफाई गरिएको हो। हावाहुरी लाग्ने रुख बिरुवामा पुरानो पात झरी नयाँ पात पलाउने मौसम भएकाले वन जंगलमा आगलागीका घटना कमी गर्न यस्तो अभ्यास गरिएको हो। सामुदायिक वनका उपभोक्ताहरूलाई सक्रिय बनाउँदै सुरक्षा निकायको सहयोगमा वन जंगलको बस्ती नजिक जोखिम क्षेत्रमा अग्निरेखा निर्माण गरी तलमाथि दायाँ बायाँ जलनशील पदार्थ, घाँस दाउरा, पात पतिङ्गर पूर्ण रूपमा हटाउने अभियान सञ्चालन गरिएको डिभिजन वन अधिकृत नारायण देव भरसाईले बताउनुभयो। आगलागी नियन्त्रणको अग्निरेखा सरसफाईमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्थानीय वन उपभोक्ता, डिभिजन वन कार्यालयका कर्मचारी, रेड क्रस क्रमी खटिएका थिए। श्रीनगर डाँडामा आगलागी भएमा अग्निरेखा तलको आगो तलैबाट नियन्त्रण हुने र माथिको आगो माथि नै नियन्त्रण हुने गरी जंगलको बीच बिचान अग्निरेखा निर्माण गरिएको छ। अति जोखिममध्ये जोखिम र न्यून जोखिम डडेलो लाग्ने क्षेत्रको पहिचान गरी सोही अनुसार रणनीति बनाई काम गरिएको छ। तानसेनको श्रीनगर डाँडा, तेलघा, धरमपानी, बन्दी पोखरा, बौगा गुम्बा, रैनादेवी छहराको सोमाधि, भुवन पोखरी, छहरा, जुटा पौवा, तिनाउ गाउँपालिकाको कचल, दोबान, झुम्सा, चरचरे, कोलडाँडा, रिब्दीकोट, गाउँपालिकाको देउराली, खस्यौली, भैरवस्थान, कुसुमखोला, ठिमुरे क्षेत्र वन डडेलोको उच्च जोखिममा रहेका छन्। यसै गरी माथागढी गाउँपालिकाको झडेवा, हात्तीलुङ, गोठादी र रहवास निस्ती गाउँपालिकाको झिरुवास, मित्याल र ज्यामिरे पूर्वखोला गाउँपालिकाको जल्पा, रिङ्ने र देवीनगर क्षेत्र डडेलोको अति जोखिम क्षेत्र हुन्। जिल्लाका सबै सामुदायिक वनका पदाधिकारी, उपभोक्ता, सरकारवाला निकायलाई जनचेतना तथा आगलागी नियन्त्रणको लागि अभियानमा सहभागी गराउने गरी योजना बनाएको प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद वास्तुलाले बताउनुभयो। जिल्लामा आगलागीका घटना हुन नदिन गाउँ गाउँमा रहेका सबै प्रहरी चौकीबाट वन उपभोक्ता स्थानीयवासीसँग मिलेर अग्निरेखा निर्माण पात पतिङ्गर सङ्कलन अभियान नै चलाउने जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपेक्षक हेरम्ब शर्माले बताउनुभयो। जिल्लाका 10 गाउँपालिकाका 11 ओडाहरूमध्ये 27 ओडा वन डडेलोको उच्च जोखिममा रहेका छन् भने 39 ओडा मध्यम जोखिम र 25 ओडा न्यून जोखिममा रहेका छन्। जिल्लाका 33% वन जङ्गल डडेलोको अति जोखिम, 36% मध्यम र 31% जङ्गल न्यून जोखिममा रहेका छन्। पाल्पाका 86 सामुदायिक वन डडेलोको उच्च जोखिममा रहेका छन्।